रतनपुर नामको एउटा गाउँमा सबैजना हाँसी खुसी मिलेर बस्छन्। सबैजना गाउँलेहरू एकअर्काको सुख दुःखमा सहभागी बन्छन्। गाउँमा किशन र राधा नामका श्रीमान श्रीमती पनि बस्छन्। दुवैजना अर्को गाउँमा गएर कुनै खेतमा कडा मेहनत गरेर आफ्नो पेट पाल्छन्। एक दिन किशन र राधा साँझ आफ्नो घरतिर फर्कदै थिए। तब मलाई यहाँ छोड्देऊ अनि तिमी आफ्नो घर जाऊ। यो के भन्दैछौ राधा? ठीक बोल्दैछु, तिमी मलाई यहाँ छोडेर आफ्नो घर जाऊ। राधा, यो तिमीलाई के भएको छ? राधाको व्यवहार देखेर किशनलाई बुझ्न बेर लागेन कि राधामाथि सायद कसैको छाया परेको छ। त्यसैले उसले हनुमान चालिसा पढेर राधालाई पुग्छ। त्यसपछि राधा ठिक हुन्छ। राधा, तिमी ठिक छौ? मलाई के भएको छ? केही पनि त भएको छैन, तर मलाई यस्तो लाग्दैछ तिमी धेरै थाकिहालेकी छौ अनि घर गएर आराम गरेको भए बेस हुने थियो होला। राति खाना खाने बेलामा दुवैजना श्रीमान श्रीमती खाना खान बस्छन्। राधा, मलाई लाग्दैछ तिमीले आराम गरे हुन्थ्यो, त्यसैले तिमी भोलि मसँग काममा नआउनु। अहिले तिमी खाना खाएर सुतिहाल। मलाई भोक छैन, तपाईँले खाना खानु। भोक छैन के भने कि? मलाई त्यति सन्चो छैन, म सुत्न जाँदैछु। फेरि राधा आफ्नो कोठामा सुत्नको लागि गई अनि एकछिनपछि किशन पनि खाना खाएर सुत्यो। रातिको 12 बजे राधा, आजदेखि तिमी मसँग बेगारी काम गर्नको लागि नआउनु, तिमी घरमै बस, तिमीलाई अलिकति आरामको खाँचो छ। हजुरले काम गर्ने अनि मैले आराम गर्ने यसो कसरी हुन सक्छ? म पनि काम गर्न चाहन्छु। ठिक छ, त्यसो भए तिमी घरमै बसेर घरैको कुनै काम गर्ने गर, ठिक छ? त के म पैसा कमाउनको लागि घरबाट टिफिन सर्भिस सुरु गर्न सक्छु? टिफिन सर्भिस? अँ, टिफिन सर्भिस चालु गरेर म घरमा खाना बनाउँछु अनि जसको अर्डर आउँछ म उसलाई टिफिन पुऱ्याइदिन्छु। यो त अति राम्रो सोच्यौ तिमीले। त के म आजदेखि टिफिन सर्भिस सुरु गर्दिऊ? जे चाहन्छौ त्यही गर, टिफिन सर्भिस गर्नको लागि मेरो तर्फबाट यस। यति भनेपछि किशन खेततिर जान्छ अनि किशन जाने बित्तिकै राधा टिफिन सर्भिसको बहानामा आफ्नो शिकार खोज्न गाउँतिर जान्छ। बाटोमा उसले मीनालाई भेट्छ। अरे राधा, आज तिमी काममा गइनौ कि क्या हो? नै, आजदेखि मैले नयाँ बिजनेस सुरु गरेकी छु त्यसैले म काममा गइनौ। नयाँ बिजनेस? त्यो के हो? आजदेखि मैले टिफिन सर्भिस सुरु गरेकी छु, यदि कसैलाई आवश्यकता छ भने मलाई भन्नु, मेरो यहाँको टिफिनमा तातो तातो खाना पाइन्छ। यो त असाध्य राम्रो कुरा हो। ए, हाम्रो टोलमा 3 जना आइमै पाउने छन्, सायद तिनीहरूलाई टिफिनको जरुरत छ, उनीहरूलाई सोध्नु। ठीक छ, म अहिले गएर सोध्छु। राधा मीनाको टोलमा जान्छ। अरे वाह, कति प्यारो बच्चा। धन्यवाद, तर तपाईँको? मेरो नाम राधा हो, मैले टिफिन सर्भिस सुरु गरेकी छु, यदि तपाईँलाई पनि जरुरत छ भने मलाई बताउनु होला, मेरोमा तपाईँलाई ताजा तातो तातो खाना पाउनुहुन्छ। ठिक छ, म तपाईँलाई अवश्य बताउँछु। अरे कविता बहिनी, कस्तो छ? म ठिक छु, तपाईँलाई कस्तो छ? म पनि ठिक छु। सबैभन्दा पहिला त तपाईँलाई बच्चा भएकोमा बधाई छ। धन्यवाद धन्यवाद। भन्नु राधा बहिनी, कसरी आउनुभयो यहाँ? हजुर, मैले टिफिन सर्भिस सुरु गरेकी छु, यदि हजुरलाई टिफिनको आवश्यकता भए मेरोबाट ताजा र तातो तातो खाना पाइन्छ, त्यो पनि सस्तो दाममा। यो त साह्रै राम्रो कुरा हो। हजुर आजै मेरो लागि टिफिन पठाइदिनुहोस्।
हेरेको राधा यही तपाईको बच्चा कति राम्रो छ ल म जान पर्छ क्या राधा अब पल्लो टोलतिर जाँदै छ गीता बहिनी म केही मदद गराऊ अरे राधा बहिनी तिमी आउनु आउनु ल्याउनु गीता बहिनी बच्चा मलाई दिनु भर्खरै चुप हुन्छ अरे तपाईको हातमा त जादु छ हेर बच्चा कसरी चुप भयो ल्याउनु अब बच्चा मलाई दिनु तिमीले यो बताऊ राधा आज तिमी यता कसरी किनकि मैले टिफिन सर्भिस सुरु गरेकी छु यदि तपाईलाई टिफिनको आवश्यकता छ भने मेरोमा तपाईले टेस्टी खाना पाउनुहुन्छ वा तिमी साँच्चै नै सही समयमा आयौ किनकि मलाई टिफिनको आवश्यकता छ नै आज साँझदेखि दिनदिनै मलाई एउटा टिफिन दिने गर ठिक छ आज साँझ टिफिन आइपुग्छ भन राधा कस्तो बित्यो आजको दिन धेरै राम्रो भयो आज मैले छेउको टोलमा शीला कविता र गीतालाई तिनै जनाको टिफिन सुरु गर्दे हो र यो त अति राम्रो खबर सुनायो राधा जसै आफ्नो घरबाट बाहिर निस्कन्छ उसको रूप बदलिन्छ अनि ऊ किचकण्डी बन्छ किचकण्डी अब पल्लो टोलतिर जाँदैछ टोलमा गएर किचकण्डी सबभन्दा पहिला शीलाको घरमा गई अब किचकण्डी कविताको घरमा जाँदैछ बिचारी कवितालाई के थाहा थियो र कि दिउँसो टिफिनको बहानाले घरमा आउने आइमै रातिमा किचकण्डी भनेर उसको बच्चाहरूलाई लिन आइपुग्छ अब किचकण्डीको तेस्रो शिकार हो गीताको बच्चा किचकण्डी गीताको घरतिर जाँदैछ दिन मैले तिनवटा बच्चा पाइसके अब मलाई नौवटा अरू बच्चा चाहियो बाह्र बच्चा हुने बित्तिकै म सबैको बलि चढाएर म सबैभन्दा ठुलो किचकण्डी हुने छु बिहान हुने बित्तिकै शीला कविता र गीतालाई जसै यो थाहा हुन्छ कि उनीहरूसँग उनीहरूको बच्चा छैन अनि खलबली मचिन्छ अनि तिनैजना आफ्नो बच्चाहरूको खोजीमा गाउँमा निस्किन्छन् बहिनी तपाईँले मेरो छोरा गुड्डुलाई देख्नुभयो हिजो रातिदेखि गायब छ म पनि मेरो बच्चालाई खोज्दा निस्के मेरो बच्चा पनि रातिदेखि गायब छ हो मेरो बच्चा पनि रातिदेखि नै गायब छ यसको मतलब त यही हो कि यसको मतलब त यही हो कि या त हाम्रो गाउँमा बच्चा उठाउने टोली आएको छ या फेरि भूत प्रेतको छाया हो आफ्नो बच्चालाई खोज्नको लागि हामीले केही सोच्नु पर्छ के भोलि आउने दिनमा पनि यो घटना हुन्छ जो हामी तिनजनाको साथमा भएको छ हिजो टिफिन सर्भिसको बहानाले राधा मेरो घरमा आएकी थिए अनि मेरो बच्चालाई अचम्मको नजरले हेरिराखी थिए ए हो र राधा त मेरो घरमा पनि आएकी थिए मेरो बच्चालाई पनि अचम्मको नजरले हेरिराखी थिए अनि मेरो घरमा आएर पनि उसले त्यस्तै गरेकी थिए जस्तो उसले तपाईँको घरमा गरेकी थिए यसको मतलब यो हो कि राधाले नै हाम्रो बच्चालाई चोरी गरेको होला जाम त्यसको घरमा जाम अरे तपाईँहरू यहाँ मेरो घरमा वाह मेरो त भाग्य खुल्यो आउनु आउनु भित्र आउनु नै हामी बाहिरै ठिक छौँ पहिले त तैँले यो बता
कि तैले हाम्रो बच्चालाई कहीं देखी थिस नहीं त किन के भएर तपाईहरुको बच्चालाई बच्चा हिजो राति देखि गायब छन् साच्चै तिमीले हाम्रो बच्चाहरुलाई देखिनौ म साच्चै बोल्दै छु मैले तपाईहरुको बच्चालाई देखिन ठीक छ हिन हिन अब हामी पुजारीको मजाम उनैले केही बाटो निकाल्छन् ओम रिम स्वाहा ओम स्वाहा पुजारी जी हाम्रो मदद गर्नुस् हिजो राति देखि हाम्रो बच्चा गायब भएका छन् हाम्रो बच्चा यदि हामीले पाएन भने हामी यही मर्छम शान्त भइहाल नानीहरू म अहिले पत्ता लगाउँछु हजुरहरूको बच्चाहरू कहाँ छन् फेरि पुजारीले आफ्नो दिव्य शक्तिले हेरे कि तीनवटै बच्चाहरूलाई किचकन्डीले कहीँ लिएर जाँदैछ बच्चाहरूलाई किचकन्डीले लिएर गएकी छे अनि उनीहरूलाई फिर्ता ल्याउनको लागि मलाई नै रातिको 12 बजे जानुपर्ने हुन्छ बम बम भोले भुकी राखेको कुकुर उसलाई देख्ने बित्तिकै चुप हुन्छ किचकन्डी अगाडि बढ्दै जान्छ किसन उसको पछि लाग्छ पर्खी यदि एक कदम पनि अगाडि बढाइछ भने तँलाई जलाएर त्यहीँ राख गरिदिनेछु राधा पुजारीलाई देखेर किचकन्डी रिसले एकदमै आगो हुन्छ मलाई महान किचकन्डी बन्नलाई बाधा नहाल पुजारी नत्र म तँलाई खाइदिन्छु राधा यो तिमीलाई के भयो तिमी किचकन्डी बन्यौ म तेरो राधा साधा होइन म एउटा किचकन्डी हो तेरो राधाले मलाई आफै याले राखियो याद छ एक दिन राधाको खुट्टा कुण्डीमा खसेको थियो मैले त्यही दिनदेखि राधाको शरीरमा प्रवेश गरेको थिएँ मेरो राधालाई छोडिदेऊ तिमीले जे भन्छौ म गर्नको लागि तयार छु मलाई अझै 8 वटा बच्चा लिएर दे 12 बच्चाको बलि चढाएर म महा किचकन्डी बन्छु यदि त आफ्नो राधालाई बचाउन चाहन्छस् अझै 8 वटा बच्चा ल्याएर मलाई दे 12 वटा बच्चाको बलि चढाएर त महा किचकन्डी त बन्न सक्छस् तर तेरो आत्मालाई कहिले मोक्ष मिल्न सक्दैन जब तक मेरो लासलाई अग्निदान दिँदैन तब तक मेरो आत्मालाई शान्ति मिल्दैन म तँलाई मुक्ति दिलाउँछु भनु भनु कहाँ छ तेरो लास म त्यसलाई अग्निदाह दिन्छु के तिमीले मलाई साँच्चै मुक्ति दिलाउँछौ हाँ म तिमीलाई साँच्चै मुक्ति दिलाउँछु भनु कहाँ छ तेरो लास म त्यसलाई अग्निदाह दिनेछु त्यो बुटाको मुनि मेरो लास छ फेरि पुजारीले किचकन्डीले भने झैँ रुखको मुनि गएर लासलाई अग्निदाह दियो अनि किचकन्डीलाई मोक्षको प्राप्ति भयो फेरि राधा किशन र पुजारीले गाउँमा गएर किचकन्डीको सबै कुराहरू गाउँलेलाई भने अनि शिला कविता गीता आदि सबैलाई आफ्नो बच्चा दिए सबैजना खुसी भए र गाउँमा खुसियाली आयो गुजरातमा जुनागढको नजिकै हरिपुर नाम गरेको एउटा गाउँ छ जहाँ गोपाल अनि राधा बस्ने गर्छन् गोपाल अति ज्ञानी छ तर ज्ञानी भए पनि ऊ अति दरिद्र छ ऊ सधैँ धनाढ्य बन्ने सपना देखिरहन्छ
राधा आज तिम्रो जन्मदिन हो अनि तिमीलाई दिनको लागि मसँग केही पनि छैन अहिले। केही छैन हजुर, सधैँको जस्तो आज पनि हामी सबै फिल्म हेरेर मन बुझाउला। हुन्छ। दुबई जान चलचित्र हेर्न जान्छन्। चलचित्र हेरेर फर्किँदा रात परिसकेको हुन्छ। गोपाल अनि राधा वनको बाटो हिँड्दा हिँड्दै आफ्नो घरतिर गइरहेका हुन्छन्। गोपाल, मलाई एकदम डर लागिरहेछ। नडराउ राधा, म छु नि। अनि के को डर तिमीलाई? यहाँ कुनै जङ्गली जनावर त छैनन्। अनि बाँकी कुरा बच्यो भूत प्रेतको, अनि भूत प्रेतमा म त विश्वास गर्दिन। के तिमी विश्वास गर्छौ? भूत प्रेतको नाम सुनेर राधा अति डराएकी हुन्छिन्। गोपाल बुझिसकेको हुन्छ कि राधा डराइसकेकी छिन्, त्यसैले गोपालले कुरा टारिदिन्छ। एउटा कुरा भन त, जब म धनी मान्छे बन्छु तिमीलाई उपहारमा के चाहियो? जब तिमी धनी हुन्छौ त्यसपछि मलाई सुनको मङ्गलसूत्र बनाएर दिनु। हुन्छ। बचाउनु, बचाउनु, बचाउनु। आवाज त यताबाट नै आएको, खै कुनी को हो? गोपाल, हिँड यहाँबाट, मलाई बेसी डर लागिरहेछ। यो कुनै महिलाको आवाज हो, उसलाई बचाउनु हाम्रो कर्तव्य हुन्छ। यदि हाम्रो लडाई गुन्डासित भयो भने त हामीसँग त लड्नको लागि केही हतियार पनि छैन। त्यतिखेर गोपालको आँखा भुइँमा लडेको बोतलमा पर्न जान्छ। गोपाल त्यो बोतल उठाउँछ। म यो बत्तललाई फोरेर हतियार बनाउँछु। किचकंडी हो, म तलाई खान्छु। बंगाल को जादूगर ले जब देखी मलाई कैद गरेको छ तब देखी म भूकी छु। आज तिमीहरु दुई जना को भोजन गरेर मलाई धेरै मजा आउँछ। हेर्नुहोस् किचकानेज्यू, हजुरले मलाई अवश्य खानुस्, तर खानुभन्दा पहिला हजुरले मेरो एउटा कुरा सुन्नु पर्ने हुन्छ। मलाई धेरै भोक लागिरहेको छ, ल छिटो मलाई तेरो कुरा सुनाइदिहाल। यदि हजुर बत्तलमा बन्द हुनुभएको भए मलाई खान सक्नुहुन्थ्यो? नै। अनि जबसम्म हजुर बत्तलमा रहनुहुन्थ्यो भोकै रहनुहुन्थ्यो? यसको मतलब यो भयो हजुरलाई बत्तलबाट निकालेर मैले मद्दत गरेको छु। त ठिक भन्दैछस्। फेरि हजुर मलाई कसरी खान सक्नुहुन्छ? म त इनामको पात्र भए नि। तेरो कुरा त ठिक छ, भन तलाई के चाहियो? मलाई मेरी श्रीमतीको लागि एउटा सुनको तिलहरी चाहियो। आज मेरो जन्मदिन हो। हुन्छ, आज तेरो जन्मदिनको गिफ्ट मेरो तर्फबाट। योली गिफ्ट मेरो तर्फबाट। तिलहरी लिएर राधा अनि गोपाल आफ्नो घरतिर गइरहेका हुन्छन्। दोस्रो दिन दुईजना गाउँका मान्छेहरू वनको बाटो गइरहेका हुन्छन्। मान्छेको बास्ना आउने बित्तिकै मुखमा पानी आउँछ। जो डरायो सम्झ त्यो मर्यो। किचकानेलाई गाउँका मान्छेहरूलाई मारेर खाने बानी परिसकेको थियो। उता गाउँका मान्छेहरू पनि मान्छेहरू गायब भएको देखेर हैरान भइसकेका थिए। गाउँका मान्छेहरू अति डराएका थिए। तब गाउँमा मुखियाले पञ्चायत बसाउने भनेर भन्नुभयो। मुखिया बाजे, हाम्रो गाउँदेखि सधैँ दुई तिनजना गायब भइरहेका छन्। कहाँ गएका हुन् खै पत्तै लागेन। के तिनीहरूलाई कुनै जङ्गली जनावरले खान्छन्? या फेरि हाम्रो गाउँमा कुनै भूत प्रेतको छाया परेको छ? हामीलाई बचाइहाल्नुहोस् मुखियाज्यू। हजुर, हामीलाई बचाइहाल्नुहोस् मुखियाज्यू, हामीलाई बचाइहाल्नुहोस्। हेर्नुहोस्, गाउँको मुखिया हुनुको नाताले हजुरहरूको ज्यान जोगाउनु मेरो जिम्मेवारी हो। म आज राति वनमा एक्लै जानेछु, हेर्नेछु मेरो सामना कोसँग हुँदो रहेछ।
रात पर्ने बित्तिकै मुखियाज्यू जंगलतिर लाग्नु भयो। मुखियाज्यू निडर भएर अगाडि बढिरहनु भएको छ। वनमा एकदम सुनसान वातावरण थियो। जनावरको आवाजले रात अझै डरलाग्दो भएको थियो। हेर्नुहोस् किचकानेज्यू, म यो गाउँको मुखिया हुँ। यदि हजुरले मलाई मार्नु भयो भने यी गाउँलेहरूले हजुरलाई छोड्ने वाला छैनन्। यदि मैले तलाई छोड्दे भने फेरि म भोकै हुन्छु। हेर्नुहोस्, हामी बसेर छलफल गर्न सक्छौँ। कुरा हजुरको फाइदामा हुनेछ। कुरा यदि मेरो फाइदाको हो भने भन्। फेरि मुखियाज्यूले भन्नुभयो, हामी कुनै एउटा रास्ता यस्तो निकालौँ जसले तिम्रो भोक पनि मिटोस् अनि गाउँका मान्छेहरू पनि सुरक्षित रहन्। अरे मूर्ख, यस्तो पनि हुन सक्छ क्या? अवश्य हुन्छ। म हजुरको लागि दिनदिनै एउटा गाउँको जनावर पठाउने छु। यो त राम्रो कुरा हो। अब मलाई शिकारको लागि मेहनत पनि गर्नु पर्दैन। जब गाउँका सबै जनावरहरू एक एक गरेर खतम हुन्छ तब फेरि तब म गाउँका सधैँ एउटा मान्छेलाई पठाउने छु। हजुर त्यसलाई खानु होला। ठिक छ, त्यसो भए निरन्तर हजुरलाई भोलिबाट म एउटा शिकार पठाउँछु। अनि आजदेखि हजुर पनि एउटा भन्दा बढी जनावर अथवा मान्छेको शिकार नगर्नु नि। मुखियाज्यू किचकनेलाई सधैँ एउटा जनावर दिने वाचा गरी गाउँतिर फर्किनु भयो। दोस्रो दिन मुखियाज्यूले पञ्चायत बसाएर किचकनेले भनेको सबै कुराहरू बताउनु भयो। गाउँलेहरू सबै मुखियाज्यूको कुरादेखि सहमत छन् अनि गाउँलेहरूले सधैँ एउटा जनावर किचकनेलाई खानको लागि पठाउन थाले अनि किचकने उसलाई खान थाले। बिस्तारै बिस्तारै गाउँका जनावरहरू मासिन थाले अनि एक दिन त्यस्तो आयो अनि गाउँका सबै जनावरहरू निमासै भए। अनि मुखियाज्यूले एकपटक फेरि पञ्चायत बोलाउनु भयो। हेर भाइयो, किचकनेको भयभावदेखि बच्नको लागि हामीले सधैँ उसको भोजनको निमित्त एउटा जनावर पठाउने उसँग बाचा गरेका छौँ अनि अब गाउँमा सबै जनावरहरू सिद्धिएपछि त अब सधैँ हामीलाई एउटा मान्छेहरू पठाउनु पर्ने हुन्छ, नत्र भने किचकने हामी सबैलाई मारिदिन्छे। अनि पञ्चायतमा फेरि यो तय भयो कि गाउँका सबै घरबाट पालै पालो एकजना किचकनेको सामु जानुपर्ने भयो। गाउँका एउटा परिवार सुर्तामा छन् किनभने आज उसको घरबाट एउटा मान्छेलाई किचकनेको सामु पठाउनु पर्ने थियो। परिवारमा श्रीमान, श्रीमती अनि एउटा बुढाबाबा हुनुहुन्थ्यो। सबैजना डराएका थिए। गीता, म किचकनेको सामु जाँदैछु, बुवाको ध्यान राख्नु है। होइन छोरा, किचकनेको सामु त होइन, म जान्छु। उसै पनि मेरो उमेर पुगिसकेको छ। परिवारमा मेरो भन्दा बढी तिम्रो आवश्यकता छ। सबैजना रोइरहे बाबालाई विदा गर्नुभयो। बुढा बाबा हिँड्दै हिँड्दै वनतिर अगाडि बढिरहनु भएको थियो। धेरै दिनपछि आज मलाई मान्छे खान पाउने भए, मजा आउने भयो। अनि किचकनेले बुढा बाबालाई खाइहाली अनि गाउँबाट सधैँ एकजना मान्छे किचकनेको भोजनको लागि जानु नै पर्ने भयो। अनि एक दिन त्यस्तो पनि आयो जब गोपाललाई किचकनेको सामु जानुपर्ने दिन थियो। राधा रोइरहेकी थिइन्। सुन्नुहोस् हजुर, अहिलेसम्म गाउँबाट जति पनि मान्छेहरू गएका छन्, किचकनेले सबैलाई मारिदिएकी छ, तपाईँ नजानु न। तिमी मेरो चिन्ता नगर, किचकनेले मेरो केही पनि बिगार्न सक्ने छैन। तर आजसम्म किचकनेले कसैलाई जिउँदो छोडेकी छैन। मलाई यस्तो लाग्दैछ तिमीले बिर्स्यौ, किचकनेलाई बत्तलबाट बाहिर मैले नै त निकालेको हुँ, ऊ मलाई मार्न सक्दिन। अनि फेरि गोपाल वनतिर हिँड्न थाले। गोपाल अति ज्ञानी अनि सुरुमोटो मान्छे थियो। वनमा अचम्मको सामसुम्म वातावरण थियो। गोपाल सावधानीसँग अगाडि बढिरहेका थिए। मलाई लाग्छ हजुरले मलाई चिन्न सक्नु भएन। म उही गोपाल हो जसले हजुरलाई बत्तलबाट बाहिर निकालेको थियो। त्यसको साटोमा मैले तलाई सुनको मङ्गलसूत्र इनाममा दिएको थिएँ। हिसाब चुक्ता भयो नि? त्यसो भए हजुरले आज मलाई मारिदिनुहुन्छ? आज म तलाई खाइहाल्छु। केही छैन हजुर, हजुर मलाई आरामले खाइसियोस्। मलाई खानुभन्दा अगाडि मेरो एउटा कुराको जवाब दिसियोस्। मेरो बुवा भनिसिन्थ्यो, यदि हामीले कसैको पनि राम्रो गरेका छौँ भने उसले हामीलाई कहिले पनि नोक्सान पुर्याउँदैन भनेर। त भन्न के खोजेको?
यदि मैले हजुरलाई बत्तलबाट बाहिर ननिकालेको भए हजुरले मलाई मार्नै सक्नुहुन्थेन। तर म त तलाई मार्छु नै। अब मेरो शक सत्य हुन आट्यो। के यही कि त्यो दिन हजुर बत्तलमा होइसिन्थेन? त्यो दिन म बोतलमै बन्थे। तर म कसरी यो मानिहालु? हजुर यति ठुलो भएर यति सानो बत्तलमा कसरी पस्न सक्नुहुन्छ र? म आफ्नो जादु शक्तिले सानो बोतल भित्र पनि पस्न सक्छु। सम्भव छैन। यो सम्भव छ। नाइ नाइ, यस्तो पनि कहीँ हुन सक्छ? एकदम हुन सक्छ। तसँग बोतल छ, म अहिले त्यो बोतल भित्र पसेर तलाई देखाउन सक्छु। यो सुन्ने बित्तिकै तुरन्त गोपालले आफ्नो खल्तीबाट बोतल निकाले अनि बिर्को खोलिदिए अनि किस्काने बोतलभित्र धुवा बनेर पसिहाले। जसरी किस्काने बोतलभित्र पसि अनि तुरन्तै गोपालले बोतलको ढक्कन बन्द गरिदिइहाले। मेरो बुवाले मलाई यो पनि भनिसकेको थियो, जस्तो गर्नेछौ त्यस्तै भर्नेछौ। अनि गोपाल त्यो बत्तललाई लिएर आफ्नो गाउँतिर लागे अनि दोस्रो दिन मुखियाज्यूले गाउँमा मान्छेहरूलाई बोलाएर बत्तलमा बन्द भएकी चुडेललाई देखाए। गोपालको बहादुरीको कथा सबै गाउँलेहरूलाई सुनाउनु भयो अनि आफ्नो ज्यान जोगाइदिएकोमा गोपाललाई सबै गाउँलेहरूले धन्यवादको पात्र बनाउनु भयो अनि सबैले केही न केही उपहार दिनुभयो अनि मुखियाज्यूले पनि गोपाललाई 20 बिघा जग्गा राजीनाम गरिदिनु भयो। हजुरको धेरै धेरै धन्यवाद। तिम्रो धन्यवाद त स्वीकार गरिहाल्नेछौ, तर अझै पनि एउटा काम बाँकी छ। कुन चाहिँ काम मुखियाज्यू? किचकाने भएको यो बत्तललाई पँधेरोको नजिकै खाल्टा खनेर गाड्न अझै बाँकी नै छ। सबै गाउँलेहरू मिलेर पँधेरोको नजिकै खाल्टा खनेर बत्तललाई गाडिदिन्छन् अनि माथि हनुमानज्यूको मूर्ति राखिदिन्छन्। आऊ बच्चाहरू, आज म एउटा नरभक्षी किचकानेको कथा सुनाउँछु। एक दिन चर्चको पछाडि गाउँका मान्छेहरूले जुलीलाई जिउँदै जमिनमा गाडिरहेका थिए। जुलीलाई जिउँदै जमिनमा गाड्नको लागि जुलीको बाउ नै रबर्ट फादरलाई चाँडै गर भनिरहेका थिए। यसलाई छिट्टो गाड्नुहोस् फादर, होइन भने यसले पुरा गाउँ नै सखा पारिदिनेछ। पर्खिनु, मेरो छोरीलाई नगाड्नु, ऊ जिउँदै छ। जिउँदो राख्नु ठुलो खतरालाई निम्त्याउनु हो। यो किचकाने हो, यसलाई जिउँदै गाडिदिनु पर्छ। फादर प्लिज, यिनीहरूलाई रोक्नुहोस्, मेरो छोरी किचकाने होइन। पर्खिनुहोस्, मैले पुलिसलाई फोन गर्दैकी छु, पुलिस अहिले आउँदै होला। पर्ख, यसलाई गाड्ने प्रयास नगर। इन्स्पेक्टर, यो हाम्रो गाउँको कुरा हो, हजुर यसमा कुनै दखल नदिनुहोस्, यो नै राम्रो हुनेछ। यो किचकाने हो, यसलाई जिउँदो राख्नु मतलब मृत्युलाई निमन्त्रण दिनु हो। तिमी यहाँबाट जाऊ इन्स्पेक्टर, होइन भने तिमी पनि मर्नेछौ। पर्ख, नत्र भने गोली हानिदिनेछु। इन्स्पेक्टरको धम्की सुनेर सबैजना कफिन छोडेर अलिकति पर सर्छन्। रोजी दकुर्दै गएर कफिन खोल्छिन्। आफ्नो छोरीलाई जिउँदो देखेर रोजी एकदमै खुसी हुन्छिन्। हजुरले यसलाई जिउँदो छोडेर धेरै ठुलो गल्ती गर्नुभयो साहब, अब यो कसैलाई पनि जिउँदो छाड्ने छैन। रबर्ट, तिमी चिन्ता किन गर्छौ? इन्स्पेक्टरले कहिलेसम्म पो यिनको ज्यान बचाउलन् र? इन्स्पेक्टर गएपछि किचकेनेलाई के गर्ने हामी आफै हेरिहाल्नेछौँ। इन्स्पेक्टर साहब, यिनको ज्यानको खतरा छ, तर म गाउँलेहरूलाई सम्झाउन सक्छु, तर मलाई बाचा गर्नुहोस्। के बाचा हो फादर? यो केटीले हाम्रो गाउँ छोड्नु पर्ने हुन्छ। मलाई मन्जुर छ फादर, म र मेरो छोरी आजै नै गाउँ छोडेर जान्छौँ। बाचा गरे अनुसार आमा छोरीले त्यो दिन नै गाउँ छोडिदिए अनि गाउँदेखि टाढा वनमा घर बनाएर बसोबास गर्न थाले। एक दिन अनिललाई आफ्नो खेतमा काम गर्दा गर्दै अलिकति ढिलो हुन गयो अनि रात पनि परिसकेको थियो। अनिल एक्लै वनको बाटो हिँड्दै घरतिर गइरहेको थियो। तब यहाँ त कोही पनि छैन, लाग्छ यो मेरो आफ्नो भरम हो। इन्स्पेक्टर गएपछि त नै मलाई मार्नेवाला थिए छैन। मबाट गल्ती भयो, मलाई छोडिदेऊ।
तैले मलाई जिउँदो छोडेर गल्ती गरिस् त चाहन्छस् कि त्यही गल्ती म पनि गरू? यति राति को होला? जबसम्म तिमी भन्दैनौ तिमी को हौ तबसम्म म ढोका खोल्ने वाला छैन। म फादर हुँ अनिल, ढोका खोल। फादर गजब भयो, हिजो राति कसैले अनिललाई मारिदियो। गाउँको बाहिर कुनै कुकुरले खाए जस्तै आधी खाएको लास त्यहाँ पडिरहेको छ। लास गाउँको बाहिर जहाँ किचकाने बस्न गएकी छ त्यहाँ भेट्टाएको होला? हो फादर, त्यही भेटिएको हो। ओ गॉड, हामीलाई बचाइसियोस्, हाम्रो गाउँको रक्षा गरिसियोस्। अनिलको मृत्युपछि गाउँमा एकदम डरलाग्दो वातावरण भएको थियो। राति जो पनि गाउँले बाहिर जान्थे किचकाने उसलाई मारिदिन्थे। अब किचकाने सधैँ एउटा न एउटा मान्छेहरूलाई मारिदिने गर्न थालि। सबै गाउँलेहरू डराएर फादर भएको ठाउँमा जान्छन्। फादर रबर्टलाई बोलाउनुहुन्छ। रबर्ट, अब त गाउँलेहरूलाई पनि लाग्न थाल्यो कि तिम्रो छोरी नै किचकाने हो भनेर। भन अब के गर्ने? फादर बिर्सिनुहोस् कि ऊ मेरी छोरी हुन्, ऊ एउटा किचकाने हो, उसले अब मर्नु नै पर्छ। होइन, म तिमीहरूको ज्यान अप्ठ्यारोमा पार्न चाहन्न। ऊ मलाई केही गर्नेवाला छैन, त्यसैले म एक्लै नै त्यहाँ जान्छु अनि उसलाई खत्म पारिदिन्छु। रबर्टलाई पुरा भरोसा थियो कि उसकी छोरी नै किचकाने हो भनेर, अनि उसले नै दिनदिनै गाउँलेहरूलाई मारिरहेकी छ भनेर। त्यसैले जुलीको खेल खत्म गर्ने मनसाले रबर्ट गाउँको बाहिर वनको नजिकै जहाँ जुली र रोजी बसोबास गरिरहेका हुन्छन् वहाँ रिसाले चुर भएर जान्छन्। त्यतिखेर नै उसलाई घरको बाहिर रोजी भेटिन्छन्। रोजी, कहाँ छ त्यो किचकाने? आज म त्यसलाई खत्म पारेर नै छाड्छु। म तपाईँलाई कति चोटी भनु, त्यो तपाईँको छोरी हो, किचकाने होइन। म पनि तिमीलाई कति पटक भनु, त्यो किचकाने हो, किचकाने हो, किचकाने हो। आज म यसलाई जिउँदो छाड्ने छैन। लाग्दैछ किचकाने घरभित्र नै छ। जुरीलाई खोज्नको लागि रबर्ट घरभित्र पस्छन्, तर घरभित्रको दृश्य देखेर रबर्टको आँखा फाटेको फाटै हुन्छ। हेर्नुहोस्, उसले जसलाई किचकाने सम्झिरहेको थियो त्यो जुलीको आधी खाएको शरीर त्यत्तिकै भुइँमा पसारिरहेको थियो। ऊ सोचमा पर्न जान्छ कि जुली किचकाने होइन त को हो। रबर्ट तुरन्तै घरबाट बाहिर निस्कन्छन्। बाहिर रोजी उसको सामने उभिएकी हुन्छ। रोजी, जुली किचकाने होइन त फेरि किचकाने को हो? धेरै सोझो छौ तिमी। के भन्न खोजेकी? असली किचकन्डी म हो। एक दिन तेरो सास निले सुनसान जगामा हिन बनी थी। त्यही दिन मेरो आत्मा तेरो रोजी भित्र हिन्न थालेको थियो। छिटो हिन, ढिलो भइरहेछ। तेरो छोरीले मेरो राज थाहा पाइसकेकी थिइ अनि तैले पनि जानी हालिस। अब दुईजनालाई नै मर्नु पर्छ। किचकाने जसरी नै रबर्टलाई मार्न अघि बढ्छ त्यति बेला नै फादर उहाँ आइपुग्नुहुन्छ। रोकी किचकाने, यदि तैँले एक कदम पनि अगाडि बढाइस् भने यो होलीबाट त माथि छर्केर तँलाई जिउँदो जलाइदिने छु। अरे बुद्धि नभएको तिमीहरू चुडेललाई न कहिले रातिमा मार्न सक्छौ अनि न कहिले दिनमा। दिनमा किचकन्डी एकै टाइममा मर्छ जब दिनमा अचानक अन्धेरोले छाउँछ। हे भगवान्, यो दुष्ट आत्मालाई मार्नको लागि कुनै उपाय दिसियोस्, केही क्षणको लागि अन्धारो पारिदिसियोस् गॉड। भगवानले फादरको कुरा सुनिहाल्नु भयो। सूर्यमाथि अचानक बादलले घेर्यो अनि अन्धारो भइहाल्यो। अन्धारो हुनु साथै किचकाने रिसाएर मुरमुरिन थाली। मौका पाउन साथ फादरले तुरुन्तै किचकाने माथि होली वाटर छर्किदिए। आफ्नो जिन्दगी चैनसित जिउन थाले।
तपाईहरुलाई हाम्रो यो भिडियो मन परेमा हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोस् अनि साच्चै भिडियोलाई लाइक र शेयर गर्न नभुल्नुहोला। धन्यवाद।